नमस्कार संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ म सरो सिंह थापा कोरोना कहरका कारण मुलुकको गम्भीर अवस्था छ कोरोनाको सन्तासँगै प्राकृतिक विपत्ति अर्को चुनौती बनेर आएको छ यस्तो बेला के सत्तापक्षी के प्रतिपक्षी सबै एक भएर विपत्तिको सामना गर्नुपर्ने अवस्था हो तर औपचारिकताका लागि मात्र यस बारेमा केही छलफल भए पनि सत्तारूढ दल र प्रमुख प्रतिपक्षी पार्टीभित्र राजनीतिक समीकरण र जोड घटाउमा नै बढी केन्द्रित बनेका छन् प्रमुख प्रतिपक्षी दललाई पनि महाधिवेशन र आगामी नेतृत्वमा को र कसलाई पुर्याउने भन्ने दौड तीव्र बनेको छ सभापति देउवासँग असन्तुष्ट भएकाहरू एकीकृत त हुँदैछन् तर कसको नेतृत्वमा भन्ने अन्य छ हालसम्म करिब बाह्रवटा नेताले सभापतिमा दावी गरेका खबरहरू बाहिरिरहेका छन् के पटकको महाधिवेशनले नयाँ पुस्तामा नेतृत्व सार्न सक्ला कि चुनावी स्टन्ड मात्र हुन् कमजोर कङ्ग्रेसमा बलियो उम्मेदवार को होला आज हामी यिनै विषयको पेरिफेरीमा मूलत केन्द्रित रहेर रह। संवाद गर्दैछौँ र हामीसँग छलफलका लागि नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद अहिले विभिन्न किसिमका राष्ट्रिय विपदहरू आइलागेका छन् कोरोना होस् बाढी पहिरो होस् तर तपाईँहरू त यति बेला महाधिवेशनमा केन्द्रित हुनुहुन्छ है पूर्ण रूपमा तपाईँहरूको ध्यान अब त त्यतैतिरै केन्द्रित भइसकेको हो छैन महाधिवेशनमा केन्द्रित छैन मैले दिनमा कति बेर काम थी। थी। न्युंटा थी। न्युंटा न्युंटा काम काम गर्छु खासै पनि मुस्किलले यो चार पाँच महिनाको समयावधिमा जसरी नेपालमा कोभिडको सङ्कट सुरु भयो तब सरकारमाथि प्रश्नहरू खन्नी राखेका छन् चाहे ती क्वारेन्टिन आइसोलेसन स्वास्थ्य सामग्री खरिद व्यवस्थापनका कुरा हुन्मा हुन् सरकारले अब कोभिड पछाडिको अर्थतन्त्र व्यवस्थापन गर्ने कुरामा सरकार चुस्त दुरुस्त ढङ्गबाट चल्न सकेन त्यसैको बिम्ब बनेर प्रतिपक्ष पनि लाग्दिराख पछाडि पछाडि भयो भन्ने आरोप त फेरि एउटा कुरा हामी सबैले के बुझ्नु पऱ्यो भने नि ओलीजीले सरकार ठिक छ चलाउनु भएको छैन अर्थतन्त्र सङ्कुचित छ थुप्रै दिदीबहिनी दाजुभाइहरूको जागिर जाँदैछ दे देश फर्किँदै दे हुनुहुन्छ डिप्रेसनको आम्दानी घट्छ डिप्रेसनको आम्दानी घट्यो भने हाम्रो खर्च गर खर्चयोग्य आम्दानी छ सात आठ प्रतिशतसम्म योपालि घट्न सक्छ त्यो घट्यो भने हाम्रो जीवन निकै अप्ठ्यारो पर्छ यो बिचमा गएको तिस वर्ष गरिबीको रेखाबाट हामीले झन्डै तिस प्रतिशत मानिसलाई गरिबीको रेखाभन्दा माथि पुर्याउन सक्यौँ हाम्रो कारणले र त्योभन्दा अझै महत्त्वपूर्ण चाहिँ डिप्रेसनको आम्दानीको कारणले भएको छ त्यो सबै उपलब्धिहरू फेरि किनकि जस्ता त्यस्तै शून्यमा पुग्छन् कि भन्ने चिन्ता छ तर ओलीजीले सरकार चलाउनु भनेर मैले ओलीजी निस्किनु निस्किनुहोस् यतातिर छेउमा लाग्नुहोस् मैले चलाउँछु भनेर चलाउनु पाइँदैन नि त तर संसदीय व्यवस्थामा त सरकारले गरेका कुरालाई अथवा गलत कामलाई निगरानी गर्ने र सही बाटोमा हिँडाउने जिम्मेवारी प्रतिपक्षको हो त्यो भूमिका नेपाली कङ्ग्रेसले खेल्न सकेन भनेर तपाईँकै पार्टीभित्रका नेता मेरा पार्टीका नेताले स्वीकार मात्रै गर्नु भएन कि यसको अलिकति एउटा अर्को डिमेन्सन छ त्यतातिर म जाउँला तर पहिलो कुरा नि जहिले पनि के आइरहेको छ भन्दाखेरि होइन सरकारलाई ट्याप्प समातेर ओलीजीलाई लजानु तपाईँ दिन घर बस्नु हामी काङ्ग्रेसले चलाएर कोभिडको सङ्क्रमण पार गर्छौँ त्यसपछि तपाईँ होला भनौँ गर्नुपर्छ जस्तो त्यस्तो हुँदैन लोकतन्त्रमा हामीले गर्ने भनेको काम अब हामीले संसदमा कडा साथै भन्यो उहाँलाई बजेटको बारेमा भन्यो नीति कार्यक्रमको बारेमा भन्यो समितिहरूमा जस्तो लेखा समितिमा के अरे स्वास्थ्य उपकरणको बारेमा कचर प्रचारवाला कुरा उहाँहरूको भ्रष्टाचारवाला कुरा पहिलो त हामीले आम रूपमा नागरिकले सञ्चार जगतले सबैले कुरा उठाएपछि उहाँहरूले त्यो सञ्चार उपकरण के अरे स्वास्थ्य स्वास्थ्य उपकरण कोपट्टा बन्दोबस्तै उहाँले क्यान्सल गर्नु पऱ्यो क्यान्सल गऱ्यो नि बदमासी चाहिँ के गर्यो भने अगाडि सेनालाई देखाएर सेना देखा सेनालाई सेना के भन्दाखेरि त्यो ढाल ढाल ढालको रूपमा प्रयोग गरेर उहाँहरूले आफ्नो काम चाहिँ गर्नुभयो भन्ने अहिले पनि कुरा आइरहेको छ त्यो विषयमा अहिले हामी छानबिन गरिरहेको छ लेखा समितिमा बोलायौँ मन्त्री बाहेक सचिव र डिजीहरूलाई बोलायौँ उहाँहरूले आफ्नो बयान दिनु त्यसपछि मन्त्रीजी र के अरे यो समितिका सभापति उप प्रधानमन्त्रीजीलाई बोलाउने चरणमा हाम्रो लेखा समिति एकजना कोरोना सङ्क्रमित हुनु सदस्य साथी अर्को लेखा समितिका सचिवजी कोरोना सङ्क्रमित हुनुभएको छ त्यसैले यो सङ्क्रमण फैलाउने मात्रै काम चाहिँ गर्नुभयो भने यो सङ्क्रमण क्रमणलाई पनि ध्यानमा राखेर हामीले समितिमा काम गर्ने कुरा हामीले संसदमा काम गर्ने कुरा हामीले प्रतिपक्षी दलको रूपमा सरकारसँग गएर कुरा गर्ने कुरा हाम्रो पार्टीले कोभिडको अनुगमन समिति बनायो त्यो समितिले गएर सरकारलाई यो काम गर्नुपर्छ भनेर सुझाव दियो भने यस खाले काम हामीहरूले गरि नै रहेछौँ हामीले गर्ने त्यही हो त्योभन्दा अर्को मेरै पार्टीका साथीहरूले पनि अपेक्षा गर्नुभयो भने पनि गल्ती हुन्छ अरूले अपेक्षा गरेर मेरो पार्टीको म जान्छु मेरो तपाईँको पाय तपाईँको प्रश्नको एउटा मूल अनुसार त्यो जान्छु काङ्ग्रेसका ठुल्ठुला नेताहरू प्रायः सबै संसदमा संसद पहिलो लहरमा हेर्नु जने शवादेवा सुशाङ्क कोइराला प्रकाश मानसिंह र को सदस्यजी हुनुहुन्छ यति यति तिनजना चारजना मान्छे पहिलो लहरको हुन्छ अरू मान्छेहरू त के अरे पहिलो लहरका मान्छे सबै पार्टीमा क्या केन्द्रमा हुनुहुन्छ अथवा केन्द्रमा पनि विपक्ष हुनुहोला के अरे संस्थापन पक्ष नभएर त्यसरी विरोध गर्नुपर्ने ठाउँमा पुग्नु होला उहाँहरूलाई पनि त्यसैले काम गर्ने तथातर्फ पार्टीको सङ्गठन जिल्लामा गर्ने समय भएको छ त्यसरी समय उपयोग गर्नुभएको छ एक बाहिर देख्ने मान्छेले के अरे त संसदकै गतिविधिहरू हेर्छ मेरो पार्टीको गतिविधिमा मेरो पार्टीको बैठकमा के भइरहेको छ भन्ने कुरा आम नागरिकलाई सोध्यो भने खासै जानकारी छैन त्यो कुरा चाहिँ मैले पनि स्वीकार गर्नुपर्छ संसदमा प्रतिपक्ष भनेर भ खोज्दाखेरि मिलेन्द्र जाललाई फेला पारेर मान्छे खुसी हुँदैन संसदमा प्रतिपक्ष शेरबहादुरबाट खोज्छ संसद दलको नेता उहाँ हो पार्टीको सभापति हो हाम्रो पार्टीको मूल नेता उहाँले के गर्नु भने खोज्छ त्यो खोज्दाखेरि चाहिँ सायद सन्देश के हो भन्दा मेरै पार्टी अरू नेताहरूले स्वीकार गरे भन्दा पनि सेवादेववाजीलाई सन्देश हो शर्वादेवाजी तपाईँ संसद दलको नेता हुनुहुन्छ तपाईँ पार्टीको सभापति हुनुहुन्छ तपाईँ अझ बढी अगाडि उभिनुभयो भने तपाईँ अलिकति बोलिदिनु भने तपाईँ पाँच मिनट बोलिदिनु भने अरूलाई किनभने पाँच घन्टा बोल्यो भन्दा बढी इफेक्ट मिनेजरले पाँच घन्टा बोलेको अर्थ र शर्वादेवाले पाँच मिनट बोलाएको कुरामा पाँच मिनट बोलाएको बढी अर्थ राख्छ त्यस्तो बढी हुनु पर्यो तपाईँ तपाईँलाई संसदीय संसदमा प्रतिपक्ष भूमिका उहाँलाई बढी खोजा होला त्यो कुरालाई मैले अस्वीकार गर्दैन तर अर्को कुरा अर्को कुरा फेरि म तपाईँसँग राख्छु शेरवादेवा सोसो शेर्वादेवाको सो, मात्रै कुरा होइन संसद कसरी चल्छ भने म तपाईँलाई एउटा उदाहरण दिन्छु अलिकति आज मौका पनि गरौँ अहिले लामै समयमा हामी कुराकानी लामो समय लिएरै कुराकानी गर्दैछौँ जस्तो बेलायतमा पिएमक्यू भन्ने हुन्छ प्राइम मिनिस्टर्स क्वेसन भन्ने प्राइम मिनिस्टर्स क्वेसनमा अहिले के अरे हरेक दुई हप्तामा एक दिन हुन्छ पहिले पहिले के भन्दाखेरि दुई हप्तामा दुई दिन मङ्गलबार र बिहिबार हो के अरे हुने गर्थ्यो अहिले मङ्गलबार मात्रै हुन्छ के अरे त्यो पिएमक्यूमा प्रधानमन्त्रीलाई प्रतिपक्षी दलको नेताले छवटा प्रश्न सोध्छन् एकैपल्ट छवटा सोध्न सक्छन् छवटा प्रश्नसटा दुईवटा ग्रुप गएर चारवटा दुईवटा सोध्न सक्छन् अनि त्यसै बिच अरू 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 प्रतिपक्षका इन्डिपेन्डेन्ट र के त आफ्नै पार्टीको मान्छेले पनि प्रधानमन्त्रीलाई सोध्न सक्छन् अनि प्रधानमन्त्रीले त्यसको जवाब दिन्छ भने प्रतिपक्षी दलको नेताले सोध्ने प्रधानमन्त्रीले जवाब दिने फेरि प्रधानमन्त्रीले जवाब दिएकोमा के अरे फलोअप क्वेसन प्रतिपक्षी दलको नेताले गर्ने फेरि प्रधानमन्त्रीले जवाब दिने त्यो शैलीको पार्लियामेन्ट हुँदाखेरि बल्ल प्रतिपक्षी दल भन्ने देखिन्छ हामी कहाँ त्यो शैलीको पार्लियामेन्ट भएन सोह्र साल झन्डै झन्डै त्यो शैलीको पार्लिमेन्ट मैले एउटा पुस्तक संसदमा बिपी भनेर सम्पादित गराएको छु त्यसमा के अरे जुन जुन संसदमा विवाद आयो विवादको बारेमा प्रश्न उत्तर प्रश्न उत्तर फलोअप प्रश्न फलोअप जवाफ भन्ने राम्रो राम्रोसँग देखिन्छ हाम्रो अलिकति व्याख्या गरे भन्छु मलाई अझ समय दिनुहोस् म क्षमा क्षमा माग्दै म हुन्छु छ्यालिस सालमा पनि हामीले कस्तो खालको संसदको नियमावली बनायौँ भने प्रधान के अरे मन्त्री बोलिसकेपछि मन्त्री भन्नाले प्रधानमन्त्री पनि पर्नुहुन्छ बोलिसकेपछि फलोअप क्वेसन नगर्ने होइन त्यस पछाडि सभाको चरणमा त हामी कहाँ छौँ पुग्यो भन्दाखेरि सत्ता र प्रतिपक्ष भन्ने पनि छैन हामी सबै एउटै हौँ भने जस्तो गरेर कहिले पनि के अरे प्रतिपक्षी भूमिका चाहिँ के अरे संविधानसभाको आठ वर्ष कालमा प्रतिपक्षी भूमिका नदेखिने खालको संसद भन्यो संसद त थियो तर संसद त्यो खाले भयो त्यसपछि बल्ल अहिलेको हामीले नियावलीमा प्रश्नोत्तरको व्यवस्था राख्छौँ मन्त्रीले बोलिसकेपछि सार्वजनिक महत्त्वको विषयमा वक्तव्य दिएपछि प्रश्न गर्ने प्रश्न गरेपछि जवाब दिने जवाब दिएपछि स्पष्टीकरण माग्ने अहिले व्यवस्था छ तर फलोप फेरि फिर्ता फलोप फिर्ता त्यो खालि छैन जसरी यसरी घोडाको घोडाको खुट्टामा लाउने हर्स हर्सु जस्तो घोडाको जुत्ता भयो भन्छौँ हामीले त्यसरी जस्तै यता यता प्रधानमन्त्री बस्ने यतापट्टि प्रतिपक्षी दलको नेता बस्ने अनि क्वेसन एन्सर गर्ने खालको हामीका चलन छैन संसदीय दलमा प्रतिपक्ष बलियो हुनका लागि यस किसिमको प्रश्नोत्तरको पा के अरे व्यवस्था हुनुपर्दछ र बेलायतको अर्को मैले कुरा हुन्छ कहिलेकाहीँ प्रधानमन्त्री जान नसक्ने दिन हुन्छ प्रधानमन्त्री जान नसक्ने दिनमा उसले सब्सिट्युट अल्टरनेट पठाउँछ त्यो अल्टरनेट मान्छे भनेको कसरी मान्छे आयो भने चाहिँ भोलिको दिनमा यो मान्छे प्रधानमन्त्री हुनसक्ने ते क्षमता छ छैन भने त्यस्तै कहिलेकाहीँ प्रतिपक्षी दलको नेता आफै गएर कोसन गर्न नसक्ने हुन्छ उसले सबसिट पठाउँछ त्यो सबसिड पठाएको मान्छे भोलिको यो पार्टीको विपक्षी पार्टीको नेता हुने खालको मान्छे हो कि भने यसरी परीक्षण हुन्छ संसदको त्यो खाले संसदीय अभ्यास हामी कहाँ नभएको हुनाले पनि अर्को चाहिँ प्रतिपक्ष बलियो नभएको हो कि भन्ने खालको तर यी कुराले त काम गरेका होला तपाईँ स्वयं आफै प्रतिनिधि सभाको सांसद भएको नाताले र पार्टीमा एउटा प्रभावशाली नेता भएको नाताले हामी अर्को खण्डमा प्रवेश गर्नुपर्ने छ यो छोटकरीमा जवाफ दिनुहोस् तपाईँ चा। आफूलाई चाहिँ अहिले प्रतिपक्षको भूमिका कस्तो लागिरहेको छु राख्नुपर्ने कारण म तपाईँको मात्रै कुरा रहेन त्यहाँ त सिङ्गो पार्टी छ त मैले मैले भने भने फेरि सभापति संसद दलको नेताबाट अरू अपेक्षा गरिरहेको छ एउटा अर्को त्रुटि मैले भने नियावलीको त्रुटि भने तेस्रो मैले भने हाम्रा ठुला नेताहरू थुप्रैजना संसदमा हुनुहुन्न त्यसले गर्दाखेरि उहाँहरू पनि भइदा झन् बढी प्रभावकारी हुन्थ्यो होला उहाँहरू नहुँदाखेरि संसदमा के भइरहेको छ धेरैजना नेतालाई संसदीय गतिविधि खासै थाहा छैन अहिले पनि सोध्नुभयो भने माथिल्ला तहका नेताहरूलाई मैले अहिले पनि भन्छु नब्बे वार� प्रतिशत नेतालाई तिनै पटकको संसदमा नीति तथा कार्यक्रममा मिलेन्द्र झाले काङ्ग्रेसको तर्फबाट संशोधन हालिएको थियो हरेक मन्त्रालयमा खर्च कटौतीको प्रस्ताव हालिएको थियो त्यो खर्च कटौतीको प्रस्तावमा हुन्छ हुन्न भनेर पराजित भएको छ भने नेपाल मैले देखेको अहिलेसम्म छ्यालिस सालदेखि अहिलेसम्म संसद गति यही तिनवटा वर्ष मात्रै हो जुन तिनवटा वर्षमा हरेक मन्त्रालयमा खर्च कटौतीको प्रस्ताव राखिया छ खर्च कटौतीको प्रस्तावमा छलफल भएको छ त्यो प्रस्ताव किनखेरि हुन्छ हुन्न मत गरेर केन्दाखेरि अस्वीकृत भएको छ तर त्यो कुरा हाम्रो साथीहरूले देख्नु न दोस्रो कुरा तेस्रो कुरा मैले के भन्छु भने फेरि पनि फेरि पहिलो कुरालाई जबसम्म सेर्वादेवा अगाडि उभिएर ल यसो भन्नुहुन्न नि तबसम्म मिलेन्द्र झाले घोक्रो सुकाइ सुकाई, सुकाई करायो भने त्यसको प्रभाव हुँदैन त्यो कुरा खोजेको बुझेँ अझै आम जनताले बुझ्ने भाषामा भन्दै गर्दा अहिले कोभिड विरुद्धको लडाइँमा सरकार फेल भयो भनेर धेरैले भनिरहेका छन् सरकार फेल हुँदै गर्दाखेरि प्रतिपक्ष कङ्ग्रेस पास भयो कि भएन मेरो प्रश्न त्यति हो होइन मैले मैले तपाईँलाई पटक पटक भने मलाई कहाँ जाँच्नुहुन्छ तपाईँले भन्दाखेरि जाँच्ने ठाउँ एक जाँच्ने ठाउँ यो हामी कहाँ हामी कहाँ यो मापदण्ड गलत छ भनेपछि मलाई काङ्ग्रेसलाई कहाँ जाँच्नु छ भने काङ्ग्रेसले झन्डै तिस प्रतिशत गाउँपालिका र नगरपालिका नेतृत्व गरेका छन् त्यहाँ काङ्ग्रेसले केन्द्रको सरकारबाट लिएको जिम्मेवारी जुन स्थानीय तहको सरकारले गर्नुपर्ने जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्यो गरेन भनेर त्यस्तै सरकार अहिलेको सङ्क्रमणको ब बिचमा बसेर के संसदीय गतिविधिमा चाहे संसद चल्दाखेरि होला अथवा के भन्दाखेरि संसद नचलेको होला जुन बेला सुरक्षित रूपमा समितिको बैठक गर्न सकिन्छ त्यो ठाउँमा काङ्ग्रेसले गर्यो गरेन गरे भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ बोल्ने कुरा हामीले आम मान्छेको बिचमा कतिपय कुरा जानकारीका लागि राख्नु पर्ने हुन्छ त्यो गर्न सक्यौँ कि सकेनौँ भन्दाखेरि सक्यौँ भन्ने मलाई लाग्छ अब योभन्दा बढी तपाईँले कमजोर हामीलाई एउटा हिसाबले भन्नुहुन्छ भने जनताका बिचमा मैले यो कुरा राख्नुपर्छ जनताका बिचमा काङ्ग्रेस र कम्युनिस्ट पार्टीको मतान्तर तिन प्रतिशत छ अस्तिको उपनिर्वाचनमा उपनिर्वाचनमा त्योभन्दा अगाडिको निर्वाचनमा नौ प्रतिशतको मतान्तर छ हामी उहाँहरूको तिन प्रतिशत मत घट्यो हाम्रो तिन प्रतिशत बढ्यो अहिले मतान्तर तिन प्रतिशत छ जनताका बिचमा तिन प्रतिशतको फरक छ संसदमा के छ छन् झन्ने हामीभन्दा तिन गुणा बढी हुनुहुन्छ कम्युनिस्ट पार्टीमा चाहिँ उहाँहरू झन्डै झन्डै दुई तिहाई हुनुहुन्छ हामी बाइस प्रतिशत छौँ एभरेजमा बाइस प्रतिशत छौँ सबभन्दा केन्द्रमा बाइस प्रतिशत छौँ राष्ट्रसभामा त्योभन्दा कम छौँ अहिले हामी सातजना मात्रै छौँ गण्डकी प्रदेशमा हामी पच्चिस प्रतिशत छौँ के अरे कर्णाली प्रदेशमा हामी बिस प्रतिशत छौँ यही यही हो हाम्रो अङ्क अङ्कगणित त्यो अङ्कल यी धेरै हामीले गर्ने कुराको यही नै सीमा हो आजको दिनमा तपाईँले सरकार पूर्ण रूपमा असफल भएकोमा मैले गरेर अघि नै पनि भने अस्पताल सञ्चालन गर्ने होइन स्वास्थ्य मन्त्रालय सञ्चालन मैले ल मन्त्रीजी तपाईँ हट्नुहोस् है स्वास्थ्यको अलिदिन त मैले चलाउँछु भन्न पाइँदैन नि त अब त्यसलाई त्यसलाई त्यसको अब कम्युनिस्ट पार्टीको झगडा पऱ्यो तपाईँले चाहनु आउने कम्युनिस्ट पार्टी झगडा गरेर ल यहाँ गरी तपाईँले यसरी मिलाउनुहोस् भनेर हामीले गर्न मैले तपाईँलाई यो गरेको प्रश्नको जवाब आजको भोलिभन्दा पनि आगामी निर्वाचनले सायद छर्लङ्ग पार्छ होला अब हामी तपाईँको पार्टीभित्र गरेका विषयतर्फ प्रवेश गरौँ एउटा एउटा वाक्यमा चाहिँ तपाईँको कुरालाई मैले एउटा अंशलाई स्वीकार के गर्छु भन्दाखेरि तपाईँले भनेको एउटा हामीले के गर्नुपर्छ भन्ने अपेक्षाको कुरालाई चाहिँ मैले प्रस्टाउन कोसिस गरेँ तर एउटा कुरा के स्वीकार गर्छु भने जनता मा चरम निराशा छ सरकारका प्रति त्यो चरम निराशा हुँदाखेरि काङ्ग्रेस जस्तो लामो इतिहास भएको काङ्ग्रेस जस्तो किनकि यो देशको के अरे भरपर्दो पार्टी लोकतान्त्रिक पार्टीलाई देख्दा त काङ्ग्रेस त छ नि मेरो लागि काङ्ग्रेसले मेरो लागि के गरिदिन्छ भने जनताको मनमा आशा जगाउने भरोसा सृजना गर्ने काम क का, काङ्ग्रेसले गर्न सक्यो कि सकेन आजको दिनमा सक्यो कि सकेन भनेर सोध्नुहुन्छ भने आसा नहीं नहीं नहीं। नहीं भार नहीं भार नहीं। आशा पनि हामीले जगाउन सकेनौँ भरोसा गर्ने पनि बन्न सकेनौँ काङ्ग्रेस आजको चुनौती आउने महाधिवेशनको चुनौती गर्दाखेरि अब कम्युनिस्टप्रतिको चरम निराशाका बिचमा काङ्ग्रेसप्रतिको आशा जगाउन सक्छौँ कि सक्दैनौँ काङ्ग्रेसप्रतिको भरोसा जगाउन सक् सक्दैनौँ त्यो हाम्रो चुनौती अब तपाईँहरूको यो चुनौती तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा आगामी महाधिवेशनबाट चुने नेतृत्व र टोलीले पनि निर्धारण गर्छ होला अब हामी त्यतातिर प्रवेश गरौँ अब अब आउँदो फागुनमा महाधिवेशन हुने भन्ने तयारी छ अब यो कोरोनाको बिचमा नेताहरू पनि त्यही मनस्थितितर्फ अगाडि बढिरहेको देखिनुहुन्छ एघार बाह्रजनाले त पार्टी सभापतिमा आफ्नो दाबी पनि प्रस्तुत गरिसक्नु भएको छ साँच्चै यो कोभिडको को यो परिस्थितिमा महाधिवेशन होला अब हेर्नुहोस् किनकि अहिले कसैले पनि भन्न सक्दैन मैले के भन्ने सङ्क्रमण कसरी बढ्छ थाहा छैन हाम्रै केन्द्रीय कार्य समितिका केही सदस्यहरू सङ्क्रमित हुनुभयो सङ्क्रमणबाट के अरे निस्कँदै हुनुहुन्छ भोलि हामीहरूमध्ये कोही सङ्क्रमणमा परौँला मै परौँला अर्को पर्ला पर आजको दिनसम्म त त्यही दिनमै महाधिवेशन हुने भन्ने तयारीमै तपाईँहरू हुनुहुन्छ होइन मैले मैं आजको दिनमा पनि हामीले फागुनमा सक्छौँ भनेर काम आज भदौ लाग्दाखेरि हामीले सकेका छैनौँ हामीले जुन काम पहिले कोभिडको सङ्क्रमण आउनुभन्दा पहिले फागुन मसान्तमा शान्तमा टुङ्ग्याउँछु भनेको थियो आज भाद्र दुई गते तपाईँ र म बसेर साँझमा बसेर कुरा गर्दाखेरि सकिएको छैन हामीले आउने बाँकी कामहरू एक वर्षमा गर्नुपर्ने कामहरू हामीले पाँच छ महिनामा सक्छौँ भन्यो भने पाँच छ महिनामा सक्छौँ आजको दिन पछाडि कोभिडको सङ्क्रमणले हामीले धेरै गाजेन हामी के अरे भाग्यशाली नै ने, नेपालीहरू भयौँ अब अलि दिनपछि खुला गतिविधि गर्न सक्ने अवस्थामा भयौँ एकअर्कासँग भेटघाट गर्न सक्ने भयो भने प्रभावित होला नहोला न, न, न हो त प्रभावित हुन्छ नि मैले मैले जबरजस्ती प्रभावित हुँदैन भने झुटा कुरा गरेर हुँदैन अब तर मैले के कसरी भन्ने गरिरहेको छु र म त्यही नै अप्रोच सबैभन्दा उचित हुन्छ भन्ने मलाई लाग्छ भन्दाखेरि हजार माइलको यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ हाम्रो महाधिवेशन भनेको हजार माइलको यात्रा हो त्यो हजार माइलको यात्रा पहिलो पाइला क्रियाशील सदस्यता टुङ्ग्याउने आजको दिनमा क्रियाशील सदस्यता टुङ्ग्याउनुभन्दा अगाडिको चरणमा छ म तपाईँलाई भन्छु एकदम अनेस्टली मेरो कुरा सुन्नुभयो भने प्रदेश नम्बर दुईको आठवटा जिल्लामा समायोजनको काम टुङ्ग्या छैन समायोजन भने नयाँ सङ्घीय संरचनाअनुसारको जसरी बन्यो पहिलेका के छत्तिस हजार वार्डबाट छ हजार सात सय त्रिचालिस वार्ड पहिलेको ती झन्डै चार हजार गा, गाउँपालिका गाउँ गाविस र नगरपालिकाबाट अहिलेको के अरे सात सय त्रिपन्न गाउँपालिका नगरपालिका सातवटा प्रदेश अनि केन्द्रको त्यो समायोजनको काम आठवटा प्रदेश दुईका जिल्लामा भएको छैन सभापतिजीको डरेजुरामा त्यो काम सुरु हुन सकेको छैन कैलाली सभापतिजी पहिले चुनाव जितेको ठाउँ त्यहाँ हुन हुनसकेका छैन त्यस्तै के गर्दाखेरि सिन्धुपाल्चोकमा हुनसकेको छैन काभ्रेमा हुन सकेका छैन रसुवामा त्यो काम अगाडि बढ्न सकेका छैन भन्दाखेरि यस्ता केही जिल्लामा अहिले पनि समायोजन काम भएको छैन समायोजन पछाडिको स्वाभाविक प्रक्रिया क्रियाशील सदस्यता दिने हो अब केही जिल्ला मैले भने केही जिल्ला समायोजन सक्यो तर क्रियाशील सदस्यता पाछनौँ त्यो फारमहरू पाइरहेको छैन भन्नुहुन्छ त्यसैले मलाई नै आफ्नै मनमा के भन्दाखेरि फागुनमा अधिवेशन होला नहोला भन्ने संशय छ त्यसमा अर्को एउटा कारण पनि छ क्षमा गर्नु त्यो अर्को कारण के भन्दाखेरि हामीले मङ्सिर मशान्तको दिन हाम्रो पार्टी सभाधीश शेरबहादुर देवले क्रिया क्रियाशील सदस्यतामा हस्ताक्षर गर्नुहुन्छ भनेर छ हामीले पहिले सभापतिजीले क्रियाशील सदस्यतामा हस्ताक्षर गरेको अढाई महिना पछाडि मात्रै वार्डको अधिवेशन हुन्थ्यो अहिले छ दिनपछि हुन्छ पुस छ गते वार्डको अधिवेशन हुन्छ मलाई मङ्सिर म उहाँले सही गर्नुहुन्छ मङ्सिर म हामी सबै काम गर्छ यसै हामी ढिलो बस्यौँ साउन्ड मसान्तमा गर्ने भने काम गरेर छैन हामीले तर यति ढिलो भइसक्यो नि ल भन्नुहोस् किनकि हामी सबै काम ढिलो भएको पनि फेरि समयमा मिलाएर गऱ्यौँ भने मङ्सिर म उहाँले सही गर्नु भने पुसको दुई तिन चार गते पुग्ला त्यो पुगेको क्रियाशील सदस्य काहीँ पनि अलिकति पनि विवाद भयो भने त हाम्रो वार्डको अधिवेशन त गयो नि त त्यसैले धरापमा छ धरापमा भए पनि अहिले चाहिँ हामी अप्रोच के लिइरहेको छौँ भन्दाखेरि पहिलो काम सकौँ क्रियाशील सदस्यहरू काम सकौँ समाजहरू काम सकौँ अगाडि बढ्दै जाउँ फागुनमा सके फागुन हुन्छ नभए चैतमा होला नभए बैशाखमा होला ओके okay, डक्टर रिजाल यो त त्यो मितिमा नभए पनि महाधिवेशन त रोकिने भन्ने कुरा हुन्न अब हामी मूल विषयतिर प्रवेश गर्दै गर्दाखेरि अहिले कार्यकाल सकिएर काम चलाउ बनेका पार्टी सभापति शेरबहादुर देउवाको कार्यकुशलता र गरिरहेको कामबाट कत्तिको सन्तुष्ट हुनुहुन्छ अथवा प्रश्न केही छन् कि है मैले अब काम चलाउ भन्दा त उहाँ निकै सरको साथ होइन भन्नुहुन्छ काम चलाऊ भनेर लेखिँदैन होइन काम चलाऊ भनेर लेखिँदैन तर तर उहाँ काम चलाउने हो नि त काम चलाउ के का लागि भन्दाखेरि अहिले अधिवेशन गर्नका लागि अधिवेशन गर्नका लागि पनि भन्दाखेरि उहाँले नै फागुन सात गते अधिवेशन गर्छु भन्नु फागुन सात गते अधिवेशन गर्नका लागि उहाँलाई दोष नदिउँ एकछिन के अरे सुरुमा उहाँले ढिलाइ गर्नै भए हो तर पनि उहाँलाई अधिवेशन ढिलाइ गरेको उहाँमा दोष नदिकन पनि अगाडि बढ्ने भने छ सात महिना कोभिडको सङ्क्रमणबाट हामीहरू फँसिसक्यौँ भन्दा यो बेलामा फागुन सात गते अधिवेशन गर्ने यत्रो चुनौती छ उहाँ फागुन सात गते अधिवेशन गर, कसरी आयोजना गर्ने त उहाँको मूल जिम्मेवारी हो नि काङ्ग्रेसको एक नम्बर काङ्ग्रेस उहाँ हो काङ्ग्रेसको मूल अभिभावक सेर्वाधिभाव उहाँको ध्यान आजको दिनमा कसरी अधिवेशन गर्ने भन्दा अधिवेशन भयो भने शेरवादेवालाई कसरी फेरि सभापति जिताउने भन्नेमा लाग्नुहोस् उहाँको जिम्मेवारी आजको दिनमा मूल जिम्मेवारी पार्टीको बहालवाला सभापति हो पार्टीको बहालवाला सभापति भोलि फेरि लागि उम्मेदवार हुनुहुन्छ हुनुहुन्न त्यो दोस्रो कुरा हो आज पार्टीको महाधिवेशन धरापमा पर्न थालिएको छ खरापमा फागुन साथी गर्न नसक्ने त्यस पछाडि हाम्रो पार्टी विधानले स्वीकार सु, नगरेको देशको संविधानले मात्रै स्वीकार गरेको छ महिनाको अवधिमा हामी धकेलिनु पर्ने बेला सभापतिजीको आँखा सभापतिको मन सभापतिको मेहनत सबै काम कहाँ लाग्नुपर्ने भन्दाखेरि महाअधिवेशनको आयोजनाका लागि लाग्नुपर्ने अहिले सभापति जति बहस होस् जति विवाद होस् जति झन्झट होस् जति केन्दाखेरि असहमति होस् हुँदै गर्छ तर मलाई पार्टी सभापति बन्नका लागि मैले गरेको कामबाट सहयोग पुग्छ भने हुन्छ भने अहिले चौधौँ महाधिवेशनका सभापतिका उम्मेद्वार शेरवा देववाको प्रमुख प्रचारकको रूपमा आजका पार्टी शेरवा देव काम गर्दै दे हुनुहुन्छ त्यसले पार्टीभित्र अझ बिग्रह बढ्छ भन्ने मलाई चिन्ता छ त्यो पनि यस्तो बेलामा मुलुकमा असाध्यै ठुलो के अरे निराशा छ काङ्ग्रेसले भरोसा जगाउन सकेका छैन आम युवाहरू के होला भन्ने चिन्तामा छन् तपाईँहरूको पार्टी त आन्तरिक लोकतन्त्र बलियो भएको पार्टी समग्र देशलाई नै लोकतन्त्र सिकाएको पार्टी भनेर हामी भन्छौँ तर पार्टी सभापति नै आफ्नो गुटको प्रचारक बनिरहनु भएको छ अब आउँदो महाधिवेशनमा आफू जित्नका लागि के जुन उपायहरू अपनाउन सकिन्छ भन्ने कुरामा उहाँ सक्रिय हुनुहुन्छ भनेर भन्दै गर्दा पार्टीभित्रको त्यस भए आन्तरिक लोकतन्त्र किन कमजोर बन्दै जाँदैछ आन्तरिक लोकतन्त्र चुनौती त छ अब हामी पनि आफ्नो सुरले लागि नै रहेछौँ अब सभापतिजीलाई रोक्ने कोसिस गर्छौँ सभापति रोकिनु भएन भने के गर्ने सभापति रोकिनु भएन सभापति मूलत आउने महाधिवेशन कसरी जित्छु भन्ने मात्रै मलाई हो भने हामीले गर्ने हामी पार्टीको पनि प्रतिपक्ष भयौँ पार्टीमा सभापतिजी संस्थापन हुनु हामीले यो विषयलाई पार्टीको महाधिवेशनको मुद्दाको रूपमा अगाडि लिएर जाने हो पार्टीको महाधिवेशनमा सभापतिजीले सभापतिको रूपमा काम नगरेका हुनाले पार्टीले यो क्षति भयो बेहोऱ्यो सभापतिजीले सभापतिजीका रूपमा काम नगरेको कारणले गर्दाखेरि हाम्रा हाम हामीलाई क्याखेरि उदाहरणीय र पार्टी हुनुपर्ने हो नि त हाम्रो केन्दाखेरि अनुकरणीय उदाहरणीय लोकतान्त्रिक पार्टी बन्नुपर्ने हो हामीलाई पनि अरूले औँला देखाउने मौका हो भन्ने कुरा हामीले महाधिवेशनको मुद्दा बनाउनु पर्ने परिस्थिति सृजना हुँदैछ महाधिवेशनको मुद्दा त बनाउनु होला मुद्दा पनि बनाएर लिएर जानुहोला तर अहिले तपाईँको पार्टीमा सभापति पदका लागि बाह्रजनाभन्दा बढी व्यक्तिले दाबी गरिरहनु भएको छ अथवा भनौँ देउवा इतर समूहको तपाईँहरूकै समूहको कुरा गर्ने हो भने पनि अत्यन्त धेरै आकाङ्क्षीहरू देखिनुहुन्छ कसले लिएर जानुहुन्छ त कसले लिएर जानुहुन्छ कसरी यसलाई अस्वाभाविक नभन्नुहोस् कि म त उहाँलाई यहाँ डेमोक्रेटिक चर्निङ प्रोसेस हो पहिले त उतातिर नि जाउँ सभापतिजी चाहिँ हामी अधिवेश महाधिवेशनको मुद्दा बनाउँछौँ उहाँले यो यही तरिकाले हिँड्नु भने एउटा दोस्रो कुरा चिन्ता चाहिँ एउटा मात्रै हो हेर्नुहोस् न अघि नै तपाईँले भनेको मूल सुरुदेखि एउटा थिममा तपाईँ कुराकानी गर्नु भएको छ तर अब अलि समयको लिएर गरेको अन्तर्वार्ता हुनाले म पनि अलिअलि छेउछेउ बग्दै गएको छु तर एउटा मूल थिम के भन्दाखेरि सरकारप्रति चरम निराजा छ युवाहरू सबै के अरे ठुलो जोखिममा पऱ्यौँ भनेर के अरे अति भयो अब त अति भयो अब त भनेर होइन फिर्स भनेर के अरे आन्दोलनमा बाहिर निस्कनु सत्याग्रही हुनु भन्नुभयो तर पनि के भन्दाखेरि सरकारले उहाँलाई आश्वस्त गर्न सकेन यो बेलामा सरकारप्रति चरम निराशा हुने काङ्ग्रेसमा विश्वास भरोसा नजाग्ने हो र काङ्ग्रेसले माको सभापतिले पनि एउटा अनुकल्य अनुकरणीय र उदाहरणीय पार्टीको सभापतिको व्यवहारभन्दा पनि आउने आउने महाधिवेशन कसरी जित्न सकिन्छ भन्ने एउटा के अरे उम्मेदवारको मात्रै भूमिका हुन्छ

यसले चिन्ता गर्ने पार्टीमा विग्रह मात्रै होइन कि आम नागरिकका बिचमा पनि हामीले बनाएको संविधान हामीले बना स्थापना गरेको लोकतन्त्र चार चार पुस्ताले पचहत्तर वर्षभन्दा लामो सङ्घर्ष एउटा स्थापना भएको के अरे संविधान र के भन्दाखेरि लोकतन्त्रमाथि जोखिम आउला कि भन्ने चिन्ता छ पार्टीको विग्रह भन्दा पनि इट क्यान गो बियन्ड द्याट टु बियन्ड चाहिँ नजाज हुन मैले सभापतिजीसँग भै भेटेर भन्दाखेरि पनि त्यही हो पार्टीको बैठकमा भन्दा पनि त्यही हो र तपाईँसँग सार्वजनिक रूपमा भन्दाखेरि पनि त्यही हो हामीले यसरी पहिले सार्वजनिक रूपमा भन्ने गरेका थिएनौँ सार्वजनिक रूपमा कहिलेदेखि भन्न थाल्यो भन्दाखेरि जुन दिन पार्टीको सभापतिपछिको दोस्रो निर्वाचित पदाधिकारी महामन्त्री र तेस्रो निर्वाचित पदाधिकारी कोषाध्यक्ष लिखित रूपमा सभापतिजीलाई ज्ञापन पत्र दिनुपर्ने स्थिति आयो त्यस पछाडि पनि सभापतिजीलाई हामीले कन्भिन्स गर्न नसकेपछि एउटा समाधान खोज्न नसकेपछि हामीले सभापतिजीलाई भन्यो अब यो विषय हामी सार्वजनिक बनाउँछौँ प्रेस कन्फरेन्स गर्छौँ त्यसैले मैले आजको दिनमा खुलेर तपाईँसँग भन्न सक्ने कुरा चाहिँ हामीले उहाँसँग भनेरै सार्वजनिक गरेर हो यसमा हाम्रो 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 के भन्दा फ्रस्ट्रेसन तपाईँले बुझ्नु फ्रस्ट्रेसन भने भोलिको पदका लागि फ्रस्ट्रेसन होइन कि उहाँले गरेको कामको शैलीको शैलीको बारेमा अब तपाईँले भने बाह्रजना उम्मेदवारको कुरालाई मैले त्यसलाई अचम्म कुरा किन मान्दिनँ भने हेर्नुहोस् अहिले अमेरिकामा जो बाइडन राष्ट्रपतिका उम्मेदवार छन् जो बाइडन राष्ट्रपतिको उम्मेदवार हुने क्रममा एन्कमेन्ट मान्छे ट्रम्पको त कुनै कुनै स्टेटमा कोही कोही विरोधी प्राइमरीमा लड्यो होला त्यो जानकारी पनि खासै कसैलाई पनि छैन कसैको अभिरुचिको विषय पनि छैन तर च्यालेन्जरको ठाउँमा त दस बाह्रजना मान्छेले च्यालेन्ज गरे त्यस पछाडि एउटा चरण आउनु थाल्यो ट्रम्पलाई नहराइकन हुन्न उनीहरूको उनीहरूको पार्टीको भनाइ हाम्रो पा भनाइ होइन अब त्यसमा त अमेरिका राजनीतिमा जो जता पक्षमा होला म मलाई के भन्दाखेरि लिबरल डेमोक्रेटिक भ्यालुज मान्ने भए हुनाले मलाई डेमोक्रेटिक पार्टी नै अलिकति मनपर्छ त्यो ठुलो कुरा भएन तर मैले त्यहाँ भोट हाल्ने हो नि मेरो भोट अन्यथा विषय रहेन तर उनीहरू दसैँ आज सुरु गरेपछि जब सुपर ट्युजे जहाँ सबभन्दा धेरै डेलिगेटहरू छानिन्छन् त्यो आउने आउने बेला भएपछि उनीहरू के देख्यो भन्दाखेरि एउटा के अरे क्लियर फ्रन्ट रनर देखिएन है भनेपछि त्यो पार्टीको संस्थापनले बराक ओबामादेखि लिएर अरू मान्छेहरूले उम्मेदवारहरूलाई भन्न थाले कि यसो नगरौँ अब हामी यसो गऱ्यौँ भने ट्रम्पलाई चुनाव हराउन सकिन्न डेमोक्रेटिक पार्टीको मान्छे चुनाव जित्न सक्दैन अब सोध्ने बेला आयो सबैजना मान्छे सात आठजना यो के अरे बहस गरेर उनीहरूको त के भन्छ जुन प्रेसिडेन्सियल डिबेट डिबेट गर्दै जाने बेला छ अब विड्र गर्ने बेला हो समर्थन गर्ने बेला भने चाहिँ अनि एक हप्ता दस दिनभित्रमा यसरी फटाफट समर्थनको बाटो हो कि त्यस पछाडिको सुपर ट्युजडेमा जो बाइडेनले के अरे प्राइमरी डेलिगेट्सहरू जित्न थाले त्यस पछाडि के अरे बर्नी बर्नी स्यान्डर्स पनि गर्दाखेरि छेउ लागेर त्यसको अलि पछाडिदेखि उनलाई समर्थन गर्ने ठाउँमा पुगे अमेरिकाको कुरा रह्यो सुन्नुहोस् जहाँसुकै जस्तो तपाईँलाई मैले हात के अरे एकदम अनुरोधै गरेर भन्छु किन अहिले हामीहरू च्यालेन्जर हो सेर्वादेउवा सेर्वादेउवा एन्कमेन्ट हो च्यालेन्जरका बिचमा हामी कहाँ धेरैजना च्यालेन्जर हुनु होला बिस्तारै हामी कहाँ पनि अहिले बिस्तारै एउटा चरणमा के पुग्यो होला ढिलो भयो भन्नु होला ठिक हो तर हामीले शर्वादेवारले जति काम गर्दै जानुभएको छ जति हामी आफ्ना असहमतिहरूलाई सार्वजनिक गर्नुपर्ने पनि चरणमा पुगेको छ यसले कहाँ पुग्दैछ त अब, अब हामीले पनि काहीँ न काहीँ के भन्दाखेरि यो यो यो, यो असहमत रहने पक्षले पनि होइन अब यो उम्मेदवारी मात्रै दाबी मात्रै गर्ने बेला आएन अब के किनखेरि एउटा युनिफाइड क्यान्डिडेट प्रस्तुत गर्ने बेला हुन थाल्यो भने बहस गर्ने चरणमा हामी पुगेका ता छौँ त्यतातर्फ जाउँला पनि तर हाम्रोमा क्यान्डिडेट तय गर्ने कुरा चाहिँ कस्तो पनि हुन्छ नि त भनेर म फेरि अर्को उदाहरण दिन्छु किन कतिपय कुराहरू चाहिँ नि बाहिर साना मसिना कुराहरू याद हुँदैनन् हामीहरू त्यतिखेर संस्थापन नै थियो सुशील कोइराला पार्टीको सभापति हुनुहुन्थ्यो Uh, हामी तेह्रौँ महाधिवेशनको तयारी गर्ने क्रममा त्यतिखेर च्यालेन्जरमा चाहिँ क्लियर एकजना मात्रै सेवादेवा उम्मेदवार तर हामीहरू संस्थापनमा चाहिँ चुनाव लड्न चाहे सुशील चाहनु भएको थियो चुनाव लड्न रामचन्द्र पौडेलले भएको थियो चुनाव लड्न किशन सिटाले चाहनु भएको थियो चुनाव लड्न प्रकाशमान सिंहले चाहनु भएको लिर्न थियो हामी म अन्तिम बैठकमा सुशील कोइरालाकोमा भएको बैठकमा म सम्झिन्छु त्यो बैठकबाट एउटा क्यान्डिडेट एउटा तय गर्न सक्ने खालको नभएपछि सुशील कोइराला हाम्रो पार्टी सभापति दिवंगत नेताले के हुनुहुन्छ कि तपाईँहरू सबै अब जिल्लामा जानु जिल्लामा जाने बेला भयो तलको वार्डदेखि अधिवेशनहरू सुरु हुने बेला भयो जिल्ला अधिवेशन सक्नुहोस् जिल्ला अधिवेशन सकेर आए पछाडि सबैजना जिल्ला अधिवेशनको तिन चार दिनमा सबैजना आइपुग्नुहोस् काठमाडौँ आइपुगेपछि तर्फबाट उम्मेदवार को हुने हो म हुने हो अथवा अर्को हुने हो निर्णय गरौँला भन्नुभयो हामीहरू सबै गयौँ हामी फर्क को को और को और को के अरे जिल्ला अधिवेशन सकिएको दिन नै सुशील कोइरालाको देहावसान भयो त्यसपछि हामी अर्को अर्को चरणमा के बजी आइपुग्यौँ भन्दाखेरि उम्मेदवारीको चय तय हुने कुरामा चाहिँ अहिले पनि के छ भन्दाखेरि हाम्रो उम्मेदवारीको तय भन्नुहोस् के भन्दाखेरि पुसमा पुष महिनामै भयो भने पनि त्यसलाई अचम्म मान्नुपर्ने खण्ड छैन तर मेरो प्रयास मेरो प्रयास अब शेर्वादेवाको विकल्पमा पार्टी सभापति हुनुपर्छ भन्ने मान्छेको प्रयत्न के मा हुनु पऱ्यो भन्दाखेरि जति सक्यो चाँडो त्यो उम्मेदवार एउटा बनाउने बाटोमा लाग्नु पऱ्यो त्यता लाग्छ तपाईँले यसो भन्दै गर्दाखेरि आजको दिनमा पार्टीलाई जुन हिसाबले अगाडि बढाउनु पर्थ्यो जसरी कम्युनिस्ट सरकारले गरिरहेका कामलाई गलतलाई गलत भन्न सक्ने सहीलाई सही भन्न सक्ने र आम जनतामा थप आशा भर्ने प्रयास सभापतिबाट हुनुपर्थ्यो त्यो हुन सकेन भनेर भन्दै गर्दाखेरि अब यदि देउवाको विपक्षमा लड्ने जुन उम्मेदवार चाहिँ तपाईँहरूले खडा गर्दै गर्दाखेरि कस्तो व्यक्ति खडा गर्ने अथवा त्यो व्यक्ति कस्तो बन्छ र फेरि त्यसले देउवालाई पनि जित्न सक्नु पर्यो खालि उम्मेदवारीको लागि मात्रै उम्मेदवारी दिएर पनि भएन अब अहिले अब अलि अगाडि भए अलिकति ओपन हिसाबले मैले कुरा गर्न सक्थेँ अब बिस्तारै गर्दाखेरि अलिअलि रेस्ट्रेन्ट हुनुपर्ने रहेछ किन रेस्ट्रेन्ट हुनुपर्ने रहेछ मेरो पनि जिम्मेवारी के हो भन्दाखेरि विकल्पको उम्मेदवार साझा उम्मेद्वार बनाउने मैले योगदान गर्ने भूमिका गर्ने विकल्पको साझा उम्मेद्वार बनाउने ठाउँ काममा भूमिका गर्ने मान्छेले अहिले मेरा चोइसेसहरू प्रेफरेन्सेसहरू तपाईँसँग सा, सार्वजनिक रूपमा भन्ने भन्दा हाम्रो बैठकमा यो कारणले फल्ना उम्मेदवार बेठेर देखिन्छ यो कारणले फल्ना उम्मेदवार बेठेर देखिन्छ यो का के क्याकि यो स्ट्रेन्थ हो यो विकनेसेस हो भनेर मैले सोल्युसनको खोजीमा के अरे प्रभावित गर्न सक्नुपर्छ त्यसैले अहिलेको बेला मलाई धेरै मुख खोलेर भन्न नलाउनुहोस् तर मेरो सब सतत प्रयत्न चाहिँ एउटा साझा उम्मेदवार बनाउनेतर्फ हुन्छ गर्न सकिन्छ सकिँदैन थाहा छैन कोसिस गर्ने हो तर तपाईँहरू त यति धेरै जुन आकाङ्क्षी हुनुहुन्छ पार्टीभित्र त्यो त फेरि कुनै समूह फेरि देउवातिर गएर मिसिँदाखेरि देउवाले नै जित्ने सम्भावना फेरि थप आजको पार्टीको चुनौती के हो भने हेर्नुहोस् मैले अघि पनि भने त्यसलाई अर्को शैलीमा अर्को भाषामा भन्दा अलि प्रष्ट गर्न सक्छु कि भन्ने मलाई लाग्छ म एकपल्ट कोसिस गर्छु सेवा देवबाजी पछिल्ला केही गतिविधिहरू चार तिन चार महिनादेखि गतिविधि उहाँ एउटा फोर्ट एउटा किल्ला बनाउँदै हुन्छ अथवा एउटा आइल्यान्ड क्रिएट गर्दै हुन्छ त्यो आइल्यान्डमा उहाँ बाहेक कोही पनि छैन कसैले पनि उहाँलाई चुनौती दिन नसक्ने एउटा किल्लामा उहाँ बाहेक कसैलाई के अरे कसैले उहाँलाई चुनौती दिन नसक्ने अनि काङ्ग्रेस चाहिँ कहाँ भन्दाखेरि त्यो काङ्ग्रेसको उहाँले बनाएको किल्ला चाहिँ आम नागरिक चाहिँ उता छ अनि त्यो त्यो आइल्यान्डमा एउटा द्वीपमा बसेको काङ्ग्रेस जस्तो आम नागरिकको पार्टी नभएर काङ्ग्रेस चाहिँ केन्दाखेरि के आज पार्टीको अधिवेशन सकिहालौँ यो पार्टीको अधिवेशन पछि आफ्नो हातमा सत्ता आउने आइहाल्छ अनि त्यसपछि जनताका जौला जस्तो पार्टी भएको त्यो चाहिँ हाम्रालाई सबैभन्दा घातक परिस्थिति भएको छ काङ्ग्रेस जस्तो पार्टी जनताको बिचको पार्टी हुनुपर्छ आम नागरिकको पार्टी हुनुपर्छ जस्तो अघिको तपाईँले भन्नुभयो नि क्याखेरि युवाहरू केन्दाखेरि आन्दोलनमा आएको बेला कुरा अघिल्लोपल्ट पनि तपाईँसँग त्यो विषयमा कुरा गर्थ्यो मैले अहिले पनि त्यही अहिले पनि दोहोऱ्याएर के हुन्छ भने उनका गएर हामी के अरे हा के अरे हात उठाएर नेता बन्न जाने त होइन तर उनले उठाएको त जिनुनी इस्यु थियो नि त उनले उठाएको त नेपाली जनताले ने पाएको दुःख सङ्क्रमण त्रासदीकै कुरा उठाएको थिएँ त्यो इस्युलाई च्याम्पियन गर्नुपर्ने काङ्ग्रेसले त्यो इस्युबाट काङ्ग्रेस प्रभावित हुने भन्दा तपाईँ सुरुदेखि मलाई प्रेस गर्न खोज्नु त्यो इस्युबाट जति प्रभावित हुनुपर्थ्यो काङ्ग्रेस त्यति प्रभावित हुन्छ तर आफ्नो महाधिवेशनमा कुन नेता हुन्छ भन्ने कुराले बढी प्रभावित हो भनेर तपाईँले त्यसलाई मैले अहिले पनि स्वीकार गर्छु अहिले पनि त्यसै रूपमा भन्नु थिएँ त्यसरी

हामीले प्रयत्न रहन्छ होइन कुनै पनि दिन मैले खालि थियो भने कुनै पनि दिन यो मूल कुरा मूल कुरा के हाम्रो पार्टीको एक्जिस्टेन्स लागि पनि जनताका लागि हो हाम्रो पार्टीको एक्जिस्टेन्स के गर्दाखेरि जनताले रुचाउने पार्टी काङ्ग्रेस बन्यो जनताले भरोसा गर्न सक्ने पार्टी काङ्ग्रेस बन्यो जनताले आशा गर्न सक्ने पार्टी बन्यो भने काङ्ग्रेसको अधिवेशनबाट को सभापति हुन्छ भन्ने महत्त्व हुन्छ त्यो कुरा राख्छ नभए नभए के अर्थ भयो काङ्ग्रेस पार्टीका सभापति जो भए पनि काङ्ग्रेस पार्टी नै देशमा के अर्थ नराख्ने जनतालाई प्रभावित नगर्ने र जनताको विचार नहुने नेपाली कङ्ग्रेसको अब बन्ने सभापति अथवा अब आउने नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषयको प्राथमिकता सायद त्यही कुराले नै पाइरहेको छ अब तपाईँहरूकै समूहबाट पनि चुनाव लड्दै गर्दाखेरि त्यही देउवाको उमेरको हाराहारीका नेता रामचन्द्र पौडेल पनि आकाङ्क्षी देखिनुहुन्छ कोइराला पक्षले हाम्रो परिवारभन्दा बाहिर खासै जानुहुन्न भन्ने खालको मनस्थिति देखिन्छ त्यसै गरी प्रकाशमान हुनुहुन्छ अर्जुन नरसिंह केसी लगायतका धेरैभन्दा धेरै नेता हुनुहुन्छ अब यी विविध पाटोमा चाहिँ तपाईँहरूले साझा उम्मेदवार बनाउन चाहिँ कसरी छ उहाँहरूको तर्क तपाईँले जसरी प्रस्तुत गर्नु भने उहाँहरूको तर्कको सबै पाठो त त्यो होइन तर तपाईँले प्रस्तुत गरेका पाठोमा चाहिँ उहाँहरूको तर्कको खोट प्रस्तुत गर्नुभएको छ त्यो तर्कमा उहाँहरूको रहेको खोटलाई मैले अझ चर्को स्वरले हो भन्यो भने, भने मैले उहाँहरूलाई तर्क अझ बढी गर्ने मान्छे मात्रै बनाउँछु सहमति गरेर एउटा साझा उम्मेदवारेरि त्यो नभन्दै पनि वास्तविकता चाहिँ त्यस्तै हो त्यसमा मैले भने नि त मैले उहाँको उहाँहरूको तर्कको समग्र त मैले भन्नु भन्नुभएन यस्तो पाठो चाहिँ तपाईँले देखाउनु कि सेलिएन्टली प्रमानेन्टली खोट देखिने पाठोलाई चाहिँ तपाईँले भन्नु त्यो खोट देखिने पाठोमा मैले पनि हो गजब कुरा गर्नु त यो त खोट छँदैछ यसो भन्ने मान्छे हो भन्यो भने मैले कसरी साझा उम्मेद्वार बनाउनलाई के अरे योगदान गर्न सक्छु सक्दिनँ नि त्यसैले मेरो आजको भूमिका के अरे विकल्पको साझा उम्मेद्वार बनाउने भूमिका प्रमुख हुने भए मैले अलिकति अघि नै तपाईँलाई भने यही प्रश्न त मैले चार पाँच महिना अगाडि भने म पनि आराम सावाब दिन्थ्यो होला त्यसो भए मैले तपाईँलाई अप्ठ्यारो पार्दिनँ सजिलो बनाउने प्रश्न गर्छु एउटा कुर्ची छ त्यो कुर्ची चाहिँ लिग्लिगी दौडमा पार्टी सभापति नै फेरि सभापतिको उम्मेदवार म बन्छु भनिराख्नु भएको छ त्यसै गरी उहाँ निकट बेमिलेन्द्र निधिले पनि अब त म बन्नुपर्छ यो समूहबाट सभापतिको उम्मेदवार भन्नुभएको छ त्यही उमेर समूहका अर्का नेता रामचन्द्र पौडेलले पनि आफूलाई दाबी प्रस्तुत गरिरहनु भएको छ प्रकाशमानले गरिरहनु भएको छ अर्जुन नरसिंहले केसीले गरिरहनु भएको छ तर हामी अहिलेको यो नेतृत्व नेतृत्वबाट कङ्ग्रेसलाई नयाँ बाटोमा लैजानका लागि फेरिएको परिस्थितिलाई सही ढङ्गले चाहिँ व्यवस्थापन गर्नका लागि सक्षम नेतृत्व चाहिन्छ भनेर भन्दै गर्दाखेरि तिस वर्ष पैँतिस वर्ष राज्य ताको पेरि फेरिमा रहेका पार्टी चलाएका नेताहरूबाट नै अब फेरि यसमा तपाईँ दुईटा तिनटा कुरा गर्नुभयो कि अब काङ्ग्रेसको नेता हुने मन सभापति हुने मन त मलाई पनि छ मलाई चाहिँ सभापति हुने मनै नलागेर सभापति हुँदिन भने आएन नि सभापति हुने कुरामा अहिले मलाई सभापति नै पत्याइ नहालान् साथीहरूले भोट दिएर मलाई जिताइ नहालान् अथवा मैले यतिका उम्मेदवारहरू मेरो पनि त्यो रिङमा बक्सिङको रिङमा मेरो पनि सभापतिमा दाबी छ तपाईँले पनि दाबी प्रस्तुत गरिरहनु भएको छ दाबी प्रस्तुत गरेर अर्को यसलाई अझ बढी कम्प्लिकेटेड बनाउने पनि होइन त्यसै त्यो कुरा त्यो हो तेस्रो कुरा के भन्दाखेरि सक्षम छ छैन भन्ने मात्रै कुरा होइन सक्षम त थुप्रो मान्छे हुन्छन् मलाई मलाई लाग्छ किनकि म पनि निकै सक्षम छु पार्टी सभापति चलाउनको लागि म जस्तै अझ मभन्दा अझ बढी सक्षम मान्छेहरू पनि छन् जस्तो लाग्छ त्यसै सक्षम भन्दा पनि मूल कुरा के भन्दाखेरि पार्टीका साथीहरूको विश्वास जितेर भोलि जनताको विश्वास जित्न सक्ने खालको लिडरसिप मेरो प्रश्नको मकसद एउटा यति मात्रै थियो कि त्यही उमेर समूहका व्यक्ति फेरि त्यो कुर्सीमा आउँदा नेपाली कङ्ग्रेस उमेर नयाँ ढङ्गले जसरी चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ भनेर आम जनता र पार्टी कार्यकर्तामा जुन आशा छ नि त्यो हुन सक्छ मेरो सामान्य सामान्यतया के अरे अस्सीको छेउछाउको मान्छेले पार्टीको नेतृत्व गर्न सक्दैन भन्ने मलाई लाग्छ मान्छे जति पाको हुँदै गयो बुद्धिमा बुद्धिमत्ता बढ्छ परिपक्वता बढ्छ त्यसले मद्दत गर्छ तर मान्छेको क्रियाशीलता घट्छ क्रियाशीलता घट्दै जाने बुद्धि विवेक चाहिँ बढ्दै जाँदाखेरि एउटा बिन्दुमा पुगेपछि त्यो घटेको क्रियाशीलतालाई क्षतिपूर्ति गर्न नसक्ने अवस्था भएपछि मान्छेले रा क्रियाशील राजनीति गर्न हुँदैन भन्ने हो एउटा दोस्रो मापदण्ड मैले देखेको के भन्दाखेरि अपवादका रूपमा के अरे माथिरहरू अपवादका रूपमा गिरिजाप्रसाद कोइरालाहरूले पाको उमेरमा पनि नेतृत्व गरेका छन् तर रुलका रूपमा प्राय पाको मान्छेले नेतृत्व गर्न सक्दैन त्यसैले हाम्रो पार्टीमा पनि त्यो के भन्दाखेरि समय साथ मान्छे छेउ लाग्नुपर्ने कुरा हुन्छ नै हुँदैन भन्ने कुरा अनुचित हुन्छ तेस्रो कुरा मैले तपाईँसँग यो पनि भन्नुपर्छ कि अब अहिले पार्टीले उम्मेदवार छान्ने क्रममा मुद्दा चाहिँ खालि उमेर मात्रै बनाएर पनि भएन अब पार्टीको नेतृत्व अहिलेभन्दा बेटर दिन सक्छ सक्दैन भन्ने क्वेसन गर्नु एउटा मैले मापदण्ड के बनाएको छु मलाई व्यक्तिगत रूपमा मापदण्ड भन्नुहुन्छ भने हाम्रो पार्टीमा ज्येष्ठ राजनीतिज्ञ सभा भन्ने छ ज्येष्ठ राजनीतिज्ञ सभामा पैँसठी वर्ष पुगेको मानिस अरू पार्टीका कुनै पनि पदीय जिम्मेवारीमा छैन त्यसको पार्टीलाई सुझाव त्यसको प्रेरणा चाहिने छ भने त्यो मान्छेलाई ज्येष्ठ नागरिक सभा ज्येष्ठ राजनीतिक सभामा राख्न सकिन्छ मैले पैँसठी वर्ष पुग्दाखेरि आफूलाई गर्ने प्रश्न के भन्दाखेरि अब मैले पार्टीको क्रियाशील जीवनमा लान सक्छु सक्दैन एउटा केन्द्रीय समितिका थुप्रै कर्तव्यहरूमध्ये एउटा कर्तव्य के छ भने हरेक वर्ष दसवटा जिल्ला हामीले भ्रमण गर्नुपर्छ दसवटा जिल्ला भ्रमण गरेर त्यहाँको प्रतिवेदन तयार गर्ने त्यहाँको सङ्गठनलाई चुस्त दुरुस्त बनाउन मद्दत गर्ने त्यसको प्रतिवेदन केन्द्रमा ल्याउने त्यसबारेमा बहस गर्ने छलफल गर्ने जिम्मेवारी त्यसरी क्रियाशील हुने एउटा एउटा मात्रै म तपाईँको उदाहरण दिँदाखेरि त्यो क्रियाशीलता मेर। चाहिँ मेरो छैन तर म पार्टीलाई सुझाव दिन सक्छु अभिप्रेरणा दिनसक्छु भने चाहिँ मैले पार्टीको केन्द्रीय कार्य समितिमा भन्दा ज्येष्ठ राजनीतिक सभातिर हेर्नुपर्ने हुन्छ नि त्यसरी यसलाई पनि एउटा रूपमा मापदण्ड लिनुपर्छ जस्तो लाग्छ अर्को एउटा विषय तपाईँले छुनो छुनो खोज्नु हो तर सिधै त्यहाँ प्रश्न गर्नुभएको थिएन एउटा मलाई रमाइलो के लागेको छ भन्दा विमलेन्द्र निधिजीको उम्मेदवारीलाई मैले गम्भीरतापूर्वक ल्याएको छु किनभने विमलेन्द्र निधिजी र म एउटा केन्द्रीय कार्य समिति नेपाल विद्यार्थमा सँगै सदस्य भएर काम गऱ्यौँ अर्को केन्द्रीय कार्य समितिमा म उपसभापति थिएँ मेरो नेता उहाँ सभापति हुनुहुन्थ्यो त्यो बेला त्यो उहाँ मेरो सभापति भएकै पनि छत्तिस साल आजभन्दा एकचालिस वर्ष पुरानो कुरा हो एकचालिस वर्षदेखि त्योभन्दा अगाडिदेखि सँगै केन्द्रीय समिति हुँदादेखि त्योभन्दा केन्द्र समिति म नपुग्दाखेरि उहाँ चाहिँ केन्द्र समिति हुनुहुन्थ्यो म केन्द्र समिति नहुँदाखेरिदेखि म उहाँलाई चिन्छु त्यसैले उहाँसँग चिनाजानी झन्डै पैँतालिस वर्ष हुन थालिसक्यो उहाँलाई मैले राम्रो जान्दछ त्यसैले उहाँको उम्मेदवार बन्छु भनेको कुरालाई केही पनि होइन भन्ने मैले मान्दिनँ मैले त्यसलाई सकारात्मक रूपमा रूपमा लिनुहुन्छ मैले त्यसलाई गम्भीरतापूर्वक ल्याएको छु सकारात्मक ल्याएको छु छैन अर्थपूर्ण ल्याएको छु छैन त्योतर्फ म गए मैले होइन होइन मैले त्यो त्यो कुरालाई गम्भीरतापूर्वक ल्याएको छु विमलेन्द्र निधिजीको उम्मेदवारी क्याटेलिटिक हुनसक्छ विमलेन्द्र निधिजी उम्मेद्वार बन्नुभयो निर्णय गर्नुभयो भने एउटा एउटा सिनेर के हो शेरवादेवा नहुनु होला त्यसले नै एउटा सी चेन्ज लिएर आउँछ काङ्ग्रेसको भोलिको नेतृत्वमा यदि शेर्वादेव पनि उम्मेदवार हुनु विमलन दिदी पनि उम्मेदवार हुनु दुईजना त्यताबाट उम्मेदवार हुनु भने यता पनि एउटा सुविधा के प्राप्त हुन्छ भन्दाखेरि एकजनाभन्दा बढी उम्मेद्वार सक्ने सुविधा प्राप्त हुन्छ त्यो भएपछि तिन चार पाँचजना मान्छे पाँचजना मान्छे काङ्ग्रेसको उम्मेद्वार होला पाँचजना मान्छे काङ्ग्रेसको सभापतिको उम्मेद्वार हो भने कसैले पनि बहुमत ल्यायो भने रनअफ हुन्छ रन रनअफमा दुईवटा सबैभन्दा बढी मत ल्याउने मान्छेको बिचमा सभापतिको कन्टेन्सन हुन्छ त्यो भयो भने त स्वस्थ स्वस्थ प्रतिस्पर्धा हुन्छ अहिले पनि सभापतिको बाह्रैजना त चाहिएन छ सातजना उम्मेदवार रहनुभयो छ मध्ये दुईवटा सबैभन्दा बढी मत ल्याउने मान्छेको रन अफ इलेक्सन भयो त्यसमध्ये एउटा सभापति त दुईवटा छानिँदाखेरि चाहिँ सबै आज आज तपाईँ र म नै उम्मेदवार थियो भने एकअर्कालाई समर्थन गर्न सकेन भोलि तपाईँ रनअफमा पुग्यो म पुगेन भने तपाईँलाई समर्थन गर्ने यस्ता विकल्पहरू बाँकी रहन्छन् त्यसैले विमलनजीको उम्मेदवारीलाई मैले गम्भीरता प्रयोग लाग्छ यसको अर्को एउटा क्याटलिटीका आस्पेक्ट पनि छ त्यो विमलजीले उम्मेदवारी दिनुभयो भने पाँच छजना सभापति उम्मेद्वार हुन्छन् पाँच छजना सभापति उम्मेद्वार भए आठ दसजना आठ दसजना उपसभापति र महामन्त्री उम्मेद्वार हुन्छ भनेपछि पच्चिस छब्बिसजना सभापति उपसभापति र महामन्त्रीको उम्मेद्वार भयो भने पाँचजना जित्छन् बाँकी बिसजना हार्छन् काङ्ग्रेस यति धेरै नेता भएको पार्टी छ हाम्रो रुखमा यति धेरै टाउकै टाउका भयो कि जरैसहित धाललान् कि यो टाउकाले भन्ने अवस्था भइसक्यो हामीहरूलाई सुन सुन हामीहरू सुन्नुहोस् न मैले यो भन्नै पर्छ हामीहरू सजिलै सजिलै रिटायरमेन्ट नगर्ने सजिलै रिटायर नगर्ने हामी कोही पनि रिटायर नगरेँ भन्दा हामीहरू चुनाव हायौँ भने त के अरे घाटमा गएर घाटमा गएर रिटायर हुनु पर्दैन हामीहरू सम्मानजनक रूपमा साथीले पत्याएन भने म चुनाव लड्छु मैले तपाईँलाई भने नि सभापति बाहेकको मुख्य पदमा चुनाव लड्छु साथीहरूले मलाई पत्याउनु भएन भने म फेरि पार्टीको महाधिवेशनमा फेरि चुनावमा प्रतिस्पर्धी हुन्न मेरो लागि अन्तिम पदका लागि लड्नु न तपाईँ म अहिले पनि भने यो, यो महाधिवेशन मेरो अन्तिम महाधिवेशन हो चौधौँ महाधिवेशन आउने संसदको निर्वाचन मेरोलाई अन्तिम निर्वाचन हो म त्यसपछि लड्दैन र जिते पनि हारे पनि जिते भने पाँच वर्ष काम गरेर म के भन्दा पार्टीमा योगदान गरेर अगाडि बढ्छु हारेँ भने म आराम साथ के भन्दाखेरि यो मेरो संसदको जुन जिम्मेवारी छ अर्को दुई अढाई वर्षको जिम्मेवारी छ त्यो मात्रै जिम्मेवारी पुरा गर्ने बाटो हुन्छ किनभने म भइन भने मलाई मलाई साथीहरूले भने कि तिमी जस्तै अर्को मान्छे पनि छ यो मान्छे भए पुगिहाल्छन् तिमी तिम जस्तै यो युवा छ तिमी जस्तै यो बुढो छ तिमी जस्तै यो उमेर तिम्रै उमेरको अर्को मान्छे यो मान्छे भयो भने हामीलाई पुग्छ तिमी नभए पनि हुन्छ भने साथीले मलाई भोट दिएन मैले चुनाव हारेँ भने मैले होइन म चाहिँ जबरजस्ती हुनैपर्छ भनेर त्यहाँ बस्ने कुरा मैले रायो त्यस पछाडि म त्यो यो चुनावको परिणाम आएपछि अर्को चुनाव आउनुभन्दा अगाडि नै म पैँसठी वर्ष पुगिसक्छु पैँसठी वर्ष पुगिसकेपछि मेरा लागि ज्येष्ठ राजनीतिक सभा विकल्प हुन्छ राम्रो विकल्प हुन्छ मैले त्यस पछाडि के सोच पार्टीलाई सुझाव दिन सक्छु पार्टीलाई अभिप्रेरणा दिन सक्छु पार्टीमा क्रियाशील नेतृत्वको रूपमा मलाई स्वीकार गरे भने त साथीहरू अर्कालाई स्वीकार गर्यो भने जानुपर्छ रिजाल म कार्यक्रमको अन्तिममा छु म केही प्रश्न गर्छु छोटकरीमा जवाफ दिनुहोस् अनि कार्यक्रमको भेटमा हारौँ जस्तो आजको दिनमा तपाईँ पार्टीमा प्रभावशाली नेता हुनुहुन्छ संसदमा तपाईँले उठान गरेका विषय नै कुनै कुनै बेला त जुन कङ्ग्रेस लाने कता कता मिनेन्द्र रिजालले पो संसदमा धान्या छ कि भन्ने किसिमको भान पनि बाहिर परेको देखिन्छ आजको दिनमा तपाईँको समर्थन तपाईँको समूहमा कसलाई मेरो मैले त्यसरी भन्न सक्दिनँ मेरा केही छोटोमा सर यसमा प्रश्न भन्नुहुन्छ मलाई क्लियर यो मान्छे चाहिँ अहिलेसम्म लागेको छैन तर मलाई लागे भए पनि मैले तपाईँसँग भन्ने भन्दा त्यसलाई परिणाममा लिएर आउने कोसिस गर्नुपर्ने हुन्छ त्यसैले साझा उम्मेद्वार उठाउने प्रयत्नमा तपाईँ हुनुहुन्छ सबैका कोही पनि क्लियर फ्रन्ट रन यही भए चाहिँ क्लिर फ्र भन् खालको छैन सबैका त्यसै सबैकाइनस लिएर निर्णय गर्नुपर्छ अबको आगामी महाधिवेशनबाट फेरि देउवाले जित्यो भने नेपाली कङ्ग्रेस कस्तो हुन्छ मलाई चिन्ता छ म अरूको बारेमा त भन्न सक्दिनँ मैले गम्भीरतापूर्वक सोध्ने सोध्छु कि फेरि अर्को संसदीय निर्वाचन लड्ने कि नलड्ने भनेर अर्को प्रश्न जस्तो केही दिन अगाडि मात्र परराष्ट्रविद भेश बहादुर थापासँग मैले अन्तर्वार्ता गर्दै गर्दा सुगौरी सन्धि पछाडिको अहिलेसम्मको समय अवधिमा भारत र नेपालको सम्बन्ध अहिलेको जस्तो अवस्थामा चाहिँ सम्वादहीनताको अवस्थामा र तिक्तताको अवस्थामा चाहिँ उता आरोह अवरोह थियो तर अहिलेको अवस्थामा पुगेको थिएन भनेर उहाँले भन्नुहुन्छ अहिले अब चिनको नेपालप्रतिको चासो पनि त्यसै गरी देखिन्छ अमेरिकाको पनि त्यसै गरी चासो देखिन्छ अब नेपाली कङ्ग्रेसको नेतृत्व कस्तो आउनुपर्छ र त्यसले यो देशलाई पार्टीलाई र जनतालाई कस्तो पहिलो कुरा भारतसँग हाम्रो सम्बन्ध विशिष्ट सम्बन्ध हो तर भारतसँग हाम्रो सधैँ गुनासो रहेको सम्बन्ध गुनासो मात्रै होइन भारतले हाम्रो संविधान बन्ने बेला गरेको नाकाबन्दी र अहिले हाम्रो सीमा अतिक्रमण गरेपछि भारतसँग तिक्ततापूर्ण सम्बन्ध छ त्यो तिक्ततापूर्ण खुण सम्बन्धलाई यस्तो तिक्ततापूर्ण हुन नदिने काम गर्नु एक दोस्रो कुरा चिनको भूमिका दुनियाँभरिमा फेरिया छ विस्तारित छ चिन दोस्रो अर्थतन्त्र ठुलो अर्थतन्त्र हो दुई हजार पच्चिससम्ममा दुनियाँको सबैभन्दा ठुलो अर्थतन्त्र हुन्छ त्यसैले चिनको भूमिका नेपालमा विस्तारित हुन्छ त्यसैले भारतीयहरूले पनि नेपालमा चिनको विस्तारित भूमिकालाई स्वीकार गर्ने तर उनीसँग विशिष्ट सम्बन्धलाई स्वीकार गर्ने बाटोमा हामीले लिएर जान सक्नुहुन्छ त्यो काम गर्नलाई काङ्ग्रेसमा मैले यसले मात्रै गर्न सक्छ भन्ने भन्दा पनि धेरैजना त्यो काम गर्न सक्ने देख्छु मैले कम्युनिस्ट पार्टीले चाहिँ त्यो सन्तुलन गुमाएको छ त्यो नेतृत्व अथवा त्यो व्यक्तिलाई तपाईँहरूले चुन्न सक्नुहुन्छ कि सक्नुहुन्न मेरो प्रश्न त त्यो यो काम गर्न चाहिँ कम्युनिस्ट पार्टीले त्यो सन्तुलन गुमायो अन्तर्राष्ट्रिय सम्बन्धमा योभन्दा दुःखदायी कुरा के हुँदैन त काङ्ग्रेसमा चाहिँ यो सन्तुलनलाई कायम राख्न सक्ने धेरैजना मान्छे देख्छु मैले एकजना यही मात्रैले सक्छु भन्ने मलाई लाग्दैन धेरैजना सक्छ भयो मै सक्छु जस्तो लाग्छ अझ मभन्दा अरू सक्ने मान्छे पनि छन् जस्तो लाग्छ हस् थप श्रृङ्खलामा यो विषयमा थप चर्चा गरौँला आजको यो महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने मौका दिनु त्यसका लागि धन्यवाद छ कतिपय कुराहरू अलिकति विस्तारित व्याख्या गर्ने पनि मैले कोसिस गरेँ त्यो कोसिस गर्दाखेरि तपाईँले सोध्न चाहे यदि सबै प्रश्न सोध्न पाउनु भएन होला त्यसको लागि क्षमा पनि माग्दछु हस् धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डक्टर मिनेन्द्र रिजाल उहाँसँग आसन र महाधिवेशनमा अबको नेतृत्व कस्तो आउनुपर्छ र को आउनुपर्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गऱ्यौँ नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ नमस्कार